प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रालयगत जिम्मेवारीलाई गम्भीरतापूर्वक अघि बढाउन मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकमा सिङ्गापुरबाट भिडियो कन्फरेन्स मार्फत प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई आवश्यक निर्देशन दिनुभएको सरकारका प्रवक्ता गोकुल बास्कोटाले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य राम्रो रहेको र अन्य आवश्यक जाँच भइरहेको पनि बताउनु भएको थियो। साथै उहाँले आफ्नो स्वास्थ्य प्रति चिन्ता व्यक्त गर्ने सबैलाई धन्यवाद दिनुभएको पनि प्रवक्ता बास्कोटाले बताउनुभयो। प्रधानमन्त्री ओलीले मन्त्रीहरूको कामका बारेमा पनि चासो देखाउनु भएको बास्कोटाले जानकारी दिनुभयो। आज चाहिँ हामीले भिडियो कन्फरेन्सिङको एउटा पहिलो अभ्यास गर्यौँ, त्यो हाम्रो हिसाबले सफलै भयो र हाम्रो सम्पूर्ण मन्त्रीज्यूहरूले सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गर्नुभयो, कुरा त त्यति नै हो र उहाँले पनि सबैलाई धन्यवाद दिनुभयो र आफ्नो स्वास्थ्यमा एकदम राम्रो सुधार भइरहेको र आम जनता जसले उहाँको स्वास्थ्यप्रति चिन्ता सरोकार र चासो राख्नुभएको छ ती सबै जनसमुदायलाई उहाँले धन्यवाद भन्नुभएको छ र उहाँको उपचार एकदम सफलतापूर्वक र राम्ररी सकारात्मक ढङ्गले अगाडि बढेको छ। विभिन्न मन्त्रीज्यूहरूले आफ्नो केही कुराहरू मन्त्रालयका कुराहरू राख्नुभयो, उहाँले आवश्यक निर्देशन पनि दिनुभयो, त्यति नै हो। भिडियो कन्फरेन्समा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सबै मन्त्री सहभागी भएका थिए भने सिङ्गापुरबाट प्रधानमन्त्री ओलीले सम्बोधन गर्नुभएको थियो। यसअघि मन्त्री परिषद बैठकले प्रधानमन्त्री सिङ्गापुर जानु अघि भिडियो कन्फरेन्सबाटै बैठक सञ्चालन गर्न सकिने व्यवस्था गरेको थियो।